साढ़े उठा लिया चाहिए राजनीति नियुक्ति दी अंत साढ़े कस्त हो भादा कर भर्खर म पद बहाली अब ते विचार प्राणहरू आउनुभएको छ बुढापाकाहरू आउनुभएको छ बधाई दिन आउनुभएको छ एकछिन तपाईँ बस्नु त सिरो छ अनि यहाँ उपरिदेखि आएर यहाँ साढे यहाँ आएर मन्त्रीले त मलाई टेडिन्न यसो त मेरो क्लाइमेक्स मिल्दैन क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाड खाने हुनु पऱ्यो म रक्सी खाँदैन सिओ हामीले बनायो भने संस्था चल्छ के कुरा तपाईँहरूका मानका विषयमा के तपाईँहरूको बिचमा छलफल हुँदाखेरि पनि कतै बोर्ड मेम्बरहरूले त्यहाँ यस्तो गर्न हुँदैन संस्था डुब्छ धराशायी हुन्छ भनेर भन्दा ल तपाईँ आज धेरै रिसाउनु भयो जमिन रक्सी खानु भनेर त्यस्तो खालको त्यस्तो साडीलाई ल्याएर सिओ बनाएपछि संस्था चल्छ म त एकदमै दुःखको साथ भन्न चाहन्छु लन्डनमा हुँदाखेरि अघि म्यामले कुरा गर्नुभयो वन्डर लस्टको प्रोग्राममा हामी जाँदाखेरि छ बजे प्रोग्राम भन्यो साढे सात बजे सुरु भयो डेढ घन्टा म त्यहाँ उभिएछु डेढ घन्टा म त्यहाँ उभिएँ चिसो छ सबैले त्यहाँ जाने ऊ के गरे त्यहाँ स्याम्पेन होइन लक्ष्मणजी स्याम्पेन सबले खाइराखेको छ म त नखाने मान्छे म त साइडमा उभिराखेको छु हाम्रो त्यो साडेले पनि भट्टाभट लगाइराखेछ आफ्नै आँखाले देखिराखेको छु मलाई पनि अझै थाहा भन्छ हेर्नुहोस् उसले पहिलाको मन्त्री जस्तो ठाने होला प्रेम आलेलाई त्यसपछि अर्को दिन एकजना हाम्रो लन्डनमा पुरानो एनआरएनको व्यवसाय हुनुहुन्थ्यो 35 वर्षदेखि उहाँ त्यो होटल व्यवसायमा आबद्ध हुनुहुन्थ्यो अनि उहाँले होइन डिनरको लागि बोलाउनु भयो मेरो सम्मानमा हामी सबै गयौँ लक्ष्मणजी हामी सबै गयौँ त्यहाँ गइसकेपछि अनि विस्की ल्याएर राख्नुभयो मैले त म त खाँदैन भने हाम्रो सचिवजी हुनुहुन्थ्यो त्यही बेला यादव भइरहनुजी उहाँ पनि बिचरा शाकाहारी माछा मासु त खाँदैन खाने उहाँ एकदम शाकाहारी हुनुहुन्थ्यो अब अगाडि बसेछ उयो साढे बसेछ भट्टाभट लगाएछ मलाई पनि खाके खा भन्छ म खाँदैन यस्तो मान्छेले सिओ बनाइएको छ बडा विडम्बना लाग्यो त्यो चारवटा गाडी टोएकाको बेचेर प्रेम आलेलाई को इमान म खरिद्छु भनेर त्यसले सोचे होला त्यो सपनामा नसोचे पनि हुन्छ